8.4 मा छ विभिन्न प्रकारका वस्तुगत र विषयगत प्रश्न बनाउँदा ध्यान दिनुपर्ने कुराहरू। 33 प्रश्न निर्माणका चरणहरू उल्लेख गर्नुहोस्। प्रश्नपत्र मूल्याङ्कनका साधनहरूलाई प्रश्न भनिन्छ। प्रश्न विभिन्न प्रकारहरूलाई समेटेर प्रश्नको लिखित ढाँचा तयार गर्नु नै प्रश्नपत्र हो। प्रश्नको तयारी गर्ने क्रममा अवलम्बन गरिने चरण नै प्रश्नपत्रको निर्माण हो। प्रश्नावलीमा संज्ञानात्मक क्षेत्रमा पदसोपानलाई निम्नानुसार गर्न सकिन्छ। ज्ञान तह 20, बोध तह 20, प्रयोग तह 40 र उच्च तह चाहिँ 20%। प्रश्नपत्र निर्माणका चरणहरू: उद्देश्यको निर्धारण, विषयवस्तुको छनौट, विशिष्टीकरण तालिकाको प्रयोग, तयारी, उपयुक्त प्रश्नको लेखन, प्रश्नहरूको आबद्धता, प्रश्नहरूको पुनरावलोकन र सम्पादन, प्रेक्षणलाई निश्चित ढाँचा दिनु। प्रश्न नम्बर 34 प्रश्नपत्र निर्माणका आधारहरू लेख्नुहोस्। प्रश्नपत्र मूल्याङ्कनका साधनहरूलाई प्रश्न भनिन्छ र यो प्रश्नका विभिन्न प्रकारहरूलाई समेटेर प्रश्नको निश्चित ढाँचा तयार गर्नु नै प्रश्नपत्र हो। प्रश्नपत्र निर्माणका आधारहरू: पाठ्यक्रमको सक्षमता र सिकाइ उपलब्धि, विद्यार्थीको स्तर, विषयवस्तुको प्रतिनिधित्व, विश्वसनीयता र वैधता, सरलता, व्यावहारिकता, गोप्यता, सन्तुलन, विशिष्टीकरण तालिकाको प्रयोग, उत्तर कुञ्जिकाको प्रयोग। निष्कर्ष: प्रश्नपत्र निर्माणका आधारहरूलाई ध्यान दिई प्रश्नपत्र तयार गर्न सकेको अवस्थामा प्रश्नहरू प्रभावकारी हुन सक्ने देखिन्छ। अनि 35 मा रहेको छ प्रश्नपत्र निर्माणमा ध्यान दिनुपर्ने कुराहरू उल्लेख गर्नुहोस्। प्रश्नपत्र मूल्याङ्कनका साधनहरूलाई प्रश्न भनिन्छ। प्रश्नका विभिन्न प्रकारहरूलाई समेटेर प्रश्नको निश्चित ढाँचा तयार गर्नु नै प्रश्नपत्र हो। प्रश्नपत्र निर्माणमा ध्यान दिनुपर्ने पक्षहरू: प्रश्नपत्र सेट गर्दा समयलाई ध्यान राख्नुहोस्। औसत विद्यार्थीहरूको सहज रूपमा पेपर प्रयास गर्न सक्ने गरी पेपर सेट गर्नुहोस्। विद्यार्थीहरूलाई उत्तर दिनको लागि पेपर धेरै गाह्रो वा धेरै सजिलो हुनु हुँदैन। भाषा शैली स्पष्ट हुनुपर्दछ। धेरैजसो प्रश्नहरू भाषा बालमैत्री हुनुपर्दछ। धेरैजसो प्रश्नहरू खुला हुन सक्दछन्। विद्यार्थीहरूलाई विभिन्न उत्तरहरूको अपेक्षा गर्न सकिन्छ। प्रश्नपत्रहरूको विद्यार्थीलाई उनीहरूको ज्ञानको सट्टा उनीहरूको क्षमतामा उपयोग गर्न सक्ने अवसर प्रदान गर्नुपर्छ। प्रत्येक प्रश्नको लागि छुट्याएको अङ्क प्रश्नपत्रमा उल्लेख गर्नुपर्छ। प्रश्न दोहोरिनु हुँदैन। परीक्षण गरिएको क्षेत्र एउटै हुन सक्छ, तर प्रश्न फरक तरिकाले फ्रेम गर्नुपर्छ। यदि अघिल्लो वर्षको प्रश्नपत्र प्रश्नहरू सोर्स गरिँदैछ भने तिनीहरूलाई उपयुक्त रूपमा पुनः प्रयोग गर्न आवश्यक हुन्छ। मार्किङ योजना सन्तुलित हुनुपर्दछ। ढाँचा बालमैत्री हुनुपर्दछ। निष्कर्ष: प्रश्नपत्र निर्माण गर्दा ध्यान दिनुपर्ने पक्षलाई आधार मानी प्रश्नहरू तयार गर्दा विद्यार्थीको वास्तविक कक्षाको मूल्याङ्कन हुन सक्ने देखिन्छ। नोट: वस्तुगत र विषयगत परीक्षा निर्माणमा ध्यान दिनुपर्ने कुराहरू 8.3 मा नै छ समावेश भएकाले 8.3। अब 8.4 मा छ। अब 8.5 मा छ परीक्षणको अर्थ र निर्माणका चरणहरू। प्रश्न नम्बर 36 मा परीक्षणको अर्थ लेखी यसको वर्गीकरण गर्नुहोस्। सिकाइ उपलब्धि वा व्यवहारमा मापन गर्ने तरिका तयार गरिएको साधनलाई परीक्षण भनिन्छ भने उक्त साधनले विद्यार्थीको उपलब्धिहरू प्रस्तुत गरिसकेपछि विद्यार्थीको उपलब्धि मापनका लागि उत्तर पुस्तिका अनि अध्ययन गरी परीक्षण गर्नु नै परीक्षण हो भने परीक्षणका आधारहरू अङ्क प्रदान गर्नु मापन हो। परीक्षणले विशेष गरी विद्यार्थीको कार्यहरूको अवलोकन गरी वा विद्यार्थीले प्रस्तुत गरेको सिकाइ उपलब्धिलाई अध्ययन गरी अङ्क प्रदान गर्नु पूर्वको प्रक्रियालाई जनाउँदछ। परीक्षणको वर्गीकरण: परीक्षण विभिन्न आधारमा वर्गीकरण गर्न सकिन्छ। शिक्षाविद तथा मनोवैज्ञानिकहरू निम्न आधारमा वर्गीकरण गरेका छन्। क प्रशासनिक आधारमा व्यक्तिगत परीक्षाले कुनै व्यक्ति वा विद्यार्थीको मात्र परीक्षण गर्छ, अर्थात् कुनै खास विद्यार्थीका लागि मात्र तयार गरिएको परीक्षा व्यक्तिगत परीक्षा हो। समूह परीक्षा: एकपटकमा एकभन्दा बढी विद्यार्थीहरूलाई एकै ठाउँमा राखेर परीक्षा सञ्चालन गर्न सकिन्छ भने त्यसलाई समूह परीक्षा भनिन्छ। हामी सबैले समूहमा बसेर गरेको परीक्षालाई समूह परीक्षाको उदाहरणको रूपमा बुझ्न सकिन्छ। अङ्कन प्रक्रियामा आधारमा वस्तुगत परीक्षा वस्तुनिष्ठ हुन्छ। यस्तो परीक्षाको मापन निपुण दक्ष परीक्षकद्वारा गरिन्छ। यस्तो परीक्षामा विषयगत त्रुटि हुँदैन। प्रश्नहरू वस्तुगत हुन्छन्। यस अन्तर्गत बहुवैकल्पिक प्रश्न, साँचो झुटो प्रश्न, जोडा मिलाउने र खाली ठाउँ भर्ने किसिमका प्रश्नहरू दिन्छन्। आमा रहेको छ विषयगत परीक्षा विद्यार्थीले स्वतन्त्र रूपले आफ्ना मौलिक विचार समेत समावेश गरी तर्कपूर्ण रूपमा उत्तर दिने विषयगत प्रश्न। विद्यार्थीहरूको उत्तर दिने शैली, उत्तरको सङ्गठन र तर्कमा भिन्नता हुन सक्छ। यस्तो अवस्थामा परीक्षकको दृष्टिकोण र विषयगत निर्णयको प्रभाव देखिन सक्छ।
स्तरीकृत अवधारणा स्तरीकृतको अवधारणा स्थिरीकृत परीक्षा पूर्व परीक्षण गरी बाहिरी निकायद्वारा तयार गरिएको परीक्षणलाई स्तरीकृत परीक्षा भनिन्छ। शैक्षिक निर्मित परीक्षा शैक्षिक संस्थाभित्रका शिक्षकहरूद्वारा तयार गरिएको परीक्षालाई शिक्षक निर्मित परीक्षा भनिन्छ। निष्कर्ष विद्यार्थीको सिकाइ उपलब्धि मापनका निम्ति प्रयोग गरिने मूल्याङ्कनका साधनलाई परीक्षण भनिन्छ, जसलाई परीक्षणको गुणका आधारमा वर्गीकरण गरिएको पाइन्छ। 37 परीक्षण अन्तर्गतका प्रशासनिक आधार र अङ्कन प्रक्रियाका आधारमा परीक्षणका प्रकारहरू व्याख्या गर्नुहोस्। 5 परीक्षण सिकारुका सिकाइ उपलब्धि वा व्यवहारलाई मापन गर्न तयार पारिएको साधनलाई परीक्षण भनिन्छ भने उक्त साधनले विद्यार्थीका उपलब्धिहरू प्रस्तुत गरिसकेपछि विद्यार्थीको उपलब्धि मापनका लागि उत्तर पुस्तिका अध्ययन गरी परीक्षण गर्नु नै परीक्षण हो भने परीक्षणका आधारमा अङ्क प्रदान गर्नु मापन हो। परीक्षणले विशेष गरी विद्वानका कार्यहरूको अवलोकन गरी वा विद्यार्थीले प्रस्तुत गरेको विद्यार्थीका कार्यहरूको अवलोकन गरी वा विद्यार्थीले प्रस्तुत गरेको सिकाइ उपलब्धिलाई अध्ययन गर्नु अङ्कन प्रदान गर्नु पूर्वको प्रक्रियाले जनाउँदछ। प्रशासनिक आधारमा परीक्षा सञ्चालनको आधारमा वा परीक्षाको प्रशासनिक आधारमा दुई भागमा वर्गीकरण गर्न सकिन्छ। व्यक्तिगत परीक्षाले कुनै पनि व्यक्ति वा विद्यार्थीको मात्र परीक्षण गर्दछ, अर्थात् कुनै खास विद्यार्थीका लागि मात्र तयार पारिएको परीक्षा व्यक्तिगत परीक्षा हो। यस्तो व्यक्तिगत परीक्षाको उपयोग भने नेपालको सन्दर्भमा मुस्किलैले भएको देखिन्छ। यस्तो परीक्षण एउटा व्यक्तिको विशेष अवस्था, योग्यता तथा क्षमता परीक्षण गर्न सञ्चालन गरिन्छ। खास गरी व्यक्तिको मनोविज्ञानसँग सम्बन्धित एउटा व्यक्तिको विशेष अवस्था, योग्यता तथा क्षमता परीक्षण गर्न सञ्चालन गरिन्छ। खास गरी व्यक्तिको मनोविज्ञानसँग सम्बन्धित जानकारी र परामर्शका लागि यस्तो परीक्षण सञ्चालन गरिन्छ। त्यस्तै गरी कुनै व्यक्तिको विशेषीय परीक्षण सम्बन्धी प्रमाणित गर्न पनि यस्तो परीक्षा सञ्चालन गरिने भएकोले त्यसमा प्रभावकारिता कायम हुन नसक्ने भए पनि यसका लागि समय र साधन बढी लाग्ने र परीक्षणको लागि विशेष क्षमता आवश्यक पर्ने हुन्छ। आमा रहेको छ समूह परीक्षा। एक पटकमा एकभन्दा बढी विद्यार्थीलाई एकै ठाउँमा राखेर परीक्षा सञ्चालन गर्न सकिन्छ भने त्यसलाई नै समूह परीक्षा भनिन्छ। हामी सबैले समूहमा बसेर लिने गरेको परीक्षालाई समूह परीक्षाको उदाहरणका रूपमा बुझ्न सकिन्छ। एउटै परीक्षामा ठुलो समूहमा एक पटक प्रयोग गर्न सकिने भएकोले यस किसिमको परीक्षा प्रयोगमा ल्याउन व्यावहारिक, किफायती र सरल हुन्छ। अङ्कन प्रक्रियाका आधारमा अङ्कन प्रक्रिया परीक्षाको एउटा महत्त्वपूर्ण अंश हो। यस आधारमा परीक्षालाई दुई किसिमले सञ्चालन गर्न सकिन्छ। ती हुन् वस्तुगत र विषयगत परीक्षा। अमा रहेको छ वस्तुगत परीक्षा। वस्तुगत परीक्षामा वस्तुनिष्ठता हुन्छ र यस्तो परीक्षाको मापन निपुण अनि वादक्ष परीक्षकद्वारा गरिन्छ। यस्तो परीक्षामा विषयगत त्रुटि हुँदैन, प्रश्नहरू वस्तुगत हुन्छन्। यस अन्तर्गत बहुवैकल्पिक प्रश्न, साँचो झुटो प्रश्न, जोडा मिलाउने र खाली ठाउँ भर्ने प्रश्न किसिमका प्रश्नहरू दिइन्छन्। अङ्कन गर्न उत्तर कुञ्जिकाको प्रयोग गरिन्छ। यस्ता परीक्षाहरूलाई नयाँ किसिमको परीक्षा वा सीमित उत्तर विकल्प भएको परीक्षाको रूपमा पनि चिनिन्छ। आमा रहेको छ विषयगत परीक्षा। विद्यार्थी स्वतन्त्र रूपले आफ्नो मौलिक विचार समेत समावेश गरी तर्कपूर्ण रूपमा उत्तर दिने विषयगत प्रश्नमा विद्यार्थीहरूको उत्तर दिने शैली अनि त्यसमा उत्तरहरूको सङ्गठन र तर्कमा भिन्नता हुन सक्छ। यस्तो अवस्थामा परीक्षकको दृष्टिकोण र विषयगत निर्णयको उत्तर कुञ्जिका प्रभाव देखिन सक्छ र यस्तो परीक्षामा विद्यार्थीको क्षमता रश्मिको मापन गर्नका लागि विशेष दक्षता र अनुभव भएको परीक्षकले उत्तर पुस्तिका परीक्षण गर्नुपर्दछ। परीक्षकको विषयगत निर्णयको प्रभाव पर्ने भएकाले नै परीक्षा विशेष रूपमा अनुभवी र योग्य हुनु आवश्यक छ भने विद्यार्थीको स्तर र पाठ्यक्रम तथा शिक्षण प्रक्रियाद्वारा जानकारी राखेको हुनुपर्दछ र हुन त विषयगत प्रश्नलाई पनि अङ्कन योजना तयार गरी विषयगत प्रभाव कम गर्ने प्रयास गरिएको हुन्छ। निष्कर्ष परीक्षणमा परीक्षणलाई अङ्कनका आधार सम्बन्धी र मानव सम्बन्धी परीक्षण भनिन्छ भने परीक्षा प्रशासनका आधारमा व्यक्तिगत र सामूहिक परीक्षा दुई किसिमको रहेको हुन्छ।